परिवर्तन मसिहा पार्टी यानी कि एपी मसिहा पार्टीका अध्यक्ष भरत गेही हुनुहुन्छ। आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको माहौल चलिरहँदाखेरि चाहिँ एपी मसिहा पार्टीलाई आम नेपाली जनताले किन भोट दिउन् भन्ने चाहना छ तपाईँको? किन एपी मसिहा पार्टीलाई नै भोट दिनुपर्छ भन्ने तपाईँको अपिल के छ, कारण के भनेर मैले उहाँलाई प्रश्न गरेको थिएँ। नमस्कार सर, पत्रकार भाइलाई धेरै धन्यवाद छ अनि जयवशी पनि भन्न चाहन्छु। अहिले निर्वाचन भागलेको सायद 88 कि जस्तो लाग्छ। यतिवटा पार्टीमा आमूल परिवर्तन मसिहा पार्टी 1.5 साल अगाडिबाट अभ्यास गरेर अहिले चुनावी रणसङ्ग्राममा भाग लिँदै गर्दा धेरै मान्छेहरूले प्रश्न गर्ने एउटा प्रश्न चाहिँ आमूल परिवर्तन मसिहा पार्टीसँग एक्स्ट्रा कुरा के छ कि जनताले उसलाई भोट दिनुपर्छ? नत्र यहाँ अब गठबन्धन भनेर यता लोकतान्त्रिक गठबन्धन अर्को वाम गठबन्धन भनेर पुरै पार्टीहरू चाहिँ दुईवटा ध्रुवमा केन्द्रित हुँदै गर्दा आमूल परिवर्तन मसिहा पार्टीले भोट ल्याउने आधार के र आमूल परिवर्तन मसिहा पार्टीले भोट दिने कारण के भन्ने प्रश्न जता त्यतैबाट उठ्ने क्रममा मैले एक दुईवटा त लाइभ प्रोग्रामहरू पनि भनेको छु र यहाँ पनि म के भन्न चाहन्छु भने जनताका जनजीविकाको सवालका विषयमा एउटा कुरा, अर्को कुरा चाहिँ जनताले भोग्दै गरेका समस्या एउटा कुरा, अर्को देशको बाह्य हस्तक्षेप बाह्य चलखेल अर्को, र विश्व विकासको क्रमले फड्को मारेर एउटा हदमा पुगिसक्दा नेपाल फेरि पनि अरू देशको दाजुमा चाहिँ 18 शताब्दीमा रहेको परिवेशमा आमूल परिवर्तन मसिहा पार्टी नै नेपालको धरतीमा सुरुवात गर्नुपर्ने कारण के भन्ने सवालमा चाहिँ हाम्रा दुई चारवटा कुराहरू छन्। धेरै कुरा त कति गर्ने र धेरैले भन्छन्, त्यस्ता दस्तावेज कतिका राम्रा छन्। एक दुईवटा कुराहरू चाहिँ के हो भने वास्तवमा यो भ्रष्टाचार रोक्ने उपाय के भने हामीले धेरै अनुसन्धान गऱ्यौँ। वास्तवमा नेपालले सबभन्दा धेरै पैसा खर्च कहाँ गर्दछ भने पनि हामी अनुसन्धान गरौँ। वास्तवमा नेपालीहरू कोही खाडीमा कोही विदेशमा कोही पढ्ने बाहनामा जुनसुकै बाहना पनि आज 40 लाखको हाराहारीमा विदेशमा काम गर्ने नेपालीहरू युवा युवतीहरू हुँदै गर्दाखेरि र गाउँमा चाहिँ दिदीबहिनी गोरु जोत्न पर्ने परिस्थिति वृद्धहरूले लास उठाउने मान्छेहरू नभएर वृद्धहरूको त्यो समस्या हेर्दै गर्दाखेरि हामीले के कुरा पत्ता लगायौँ भने यी सबै कुराको जड चाहिँ नेपालले सबभन्दा धेरै पैसा खर्च गर्ने क्षेत्र भने चाहिँ एउटा शिक्षा रहेछ। आफू भारी बोकेर पनि छोराछोरालाई बोर्डिङ स्कुल पढाउनु पर्छ एउटा चाहिँ भने, अर्को चाहिँ बिमारी भइसकेपछि खेतै बेचेर भए पनि घरै बेचेर भए पनि उपचार गरेर आफू स्वस्थ भएर बाँच्न चाहँदो रहेछ अर्को भनेपछि, यो दुईवटा कुरा। अर्को एउटा कुरा चाहिँ के रहेछ भने बुढेस भइसके पछाडि अर्कै आहाँ बिमारी हुनसक्छ, ब्लड क्यान्सर हुनसक्छ अर्थात् के हुनसक्छ, मृगोला फेर हुन्छ, जे पनि हुनसक्छ भनेपछि त्यो बेलामा उपचार गरे के भनेपछि त्यसलाई पनि अलिकति बचत गर्नुपर्छ भन्ने खालको मान्छेहरूको हुँदो रहेछ। अर्थात् खानपान के अरे, छोराछोरीले हेर्दा पनि के अरे, अलिकति पैसा आफूसँग चाहियो भन्ने खालको हुँदो रहेछ। त्यसो भइसकेपछि के भयो भने केन्द्रकृत काम भयो भने आफूमा केन्द्रित हुने भयो अनि आफू केन्द्रित भनेपछि कति भयो पैसा पुग्ने त भन्ने क्रममा त जब मान्छेले कमाउँदै कमाउँदै थुपार्दै थुपार्दै अर्थात् भर्सार गरे भर्सार गर्दै गर्दा जाँदा उता अरबौँ रुपियाँ पनि उसले थुपार्नु पर्ने हुने भयो, किन सबैभन्दा त उसले जित्न चाहन्छ। त्यसैले गर्दा हामीले हाम्रो प्रतिबद्धता पत्र चुनावी प्रतिबद्धता पत्रलाई पत्रकार भाइहरूले पनि यसो अध्ययन गरिदिनु भयो भने त्यहाँ हामीले स्पष्ट के भनेका छौँ भने शिक्षा र स्वास्थ्य जो धेरै खर्च हुने यो दुईवटा कुरा चाहिँ राज्य आफैले खर्च गर्नुपर्छ, चाहे 19 करोड लागोस् चाहे 19 रुपियाँ लागोस्, त्यो चाहिँ जनताले खर्च गर्ने होइन राज्यले गर्नुपर्छ। त्यसो गरिसके पछाडि के हुन्छ भने उसले मलाई बिमारी भइहाल्यो भने के गर्ने भन्ने समस्याबाट मुक्त हुन्छ एउटा कुरा। अर्को कुरा ऊ आफू भारी बोकेर जे गरेर दुःख गरेर भए पनि छोराछोरीलाई बोर्डिङ पढाउँछ, बोर्डिङ पढाउनु भने उसले त जाहिर त पाउँदैन। नपाइसकेपछि के हुन्छ भने यहाँ धनीका छोरा सेन्ट जेभियर्स लेटिन जेनमा पढाउँछन् अर्थात् बुढो निकेन्द्रमा पढाउँछन् भने गरिबको छोराले साधारण बोर्डिङ स्कुलमा पढाउँछन् अर्थात् गाउँ दराजमा पढ्नेहरूले उसले जाहिर कहिले पाउने? अब जाहिरै खाना पनि घुसाउनु पर्ने हुन्छ भनेपछि उसको जाहिरको त टुङ्गो छैन, फेरि पनि विदेश जानुपर्ने हुन्छ। त्यसलाई हामीले के बुझ्यौँ भने अब प्रतिस्पर्धा भने कहाँ गर्ने हो त? अब लिटिल एन्जर पढ्ने र हुम्लाको एउटा सरकारी स्कुल पढ्ने बिचको प्रतिस्पर्धा कसरी हुन्छ? अब त्यो नहुने भनेको के हो भने यो ग्याप धनी र गरिबको बिचको जुन ग्याप छ यो ग्याप चाहिँ झन्झन बढ्ने रहेछ। भनेपछि हामीले के निष्कर्ष निकाल्यौँ भने सबै जनताको छोराछोरीहरूलाई बरु हामी के भन्न सक्छौँ जनतालाई दुईवटा हो कि तिनवटासम्म हामी भन्न सक्छौँ सुविधा त्यो दिन सक्छौँ। त्यो दुईवटाको यदि सुविधा हामी दिन्छौँ भने त्यो दुईवटा अर्थात् तिनवटा जे नानीहरू हुन्छन् त्यो चाहिँ हरेक नेपालमा जन्मेको नानीलाई चाहिँ राज्यले पढाइदिनुपर्छ, कतिसम्म पढ्न पाउने हो। प्रतिस्पर्धा त केमा हो भने जस्तै हामी डक्टर इन्जिनियर कतिवटा चाहिने भने राज्य आफैले यतिवटा डक्टर मलाई चाहिन्छ भन्ने कुराको निर्धारण गर्छ र त्यो डक्टर चाहिँ राज्य आफै पढाउँछ। अनि मैले पढाएको डक्टर ऊ 1 करोड खर्च गरेर पढेर पनि त भोलि नाफा गर्न सक्छु भन्छ भने राज्यले नै 1 करोड खर्च गर्छ नि त। अनि राज्यले 1 करोड खर्च गरेपछि के हुन्छ भने राज्यले जहाँ चाहन्छ भोलि डोल्पामा जा भन्दा डोल्पामा जान्छ, तराईमा जा भने तराईमा जान पाउँछ नम्बर एक। अर्को कुरा चाहिँ राज्यले जब लगानी गर्छ उसलाई खाना पिउनको लागि यहाँको भौगोलिक अवस्था महँगी सबै हिसाब गरेर कति भए पुग्छ भने उसलाई त्यो दिइदिन्छ। बाँकी पैसा ट्याक्सको रूपमा भए पनि कति पर्सेन्ट हो, 20% हो कि 15% हो कि 35% हो 50% हो कि त्यो राज्यले हिसाब गरी गरिकन त्यो पैसा
राज्यले आफ्नो ढुकुटीमा ल्याउँछ, त्यो ढुकुटीमा फेरि भोलि लाखौँ युवाहरूलाई पढाउँछ। यसले गर्दा मलाई के लाग्छ भने शिक्षा र स्वास्थ्यमा यदि हामीले सित्तैमा यदि राज्यलाई दिउँ भने भ्रष्टाचार गर्नु परेन, नम्बर एक। नम्बर दुई चाहिँ के रहेछ भने बुढेसकाल के गर्ने होला भन्ने जुन डर छ त्यसको लागि चाहिँ हामीले के भने बुढेसकालमा कति खान्छ मान्छेले, जब जवानीमा एक मानव चामल खान्छ भने बुढेसकालमा बिचरा अलिकति खान्छ। हाइजेनिक खालको राम्रो खालको खानेकुरा व्यवस्था गरेर सुविधा सम्पन्न एउटा दुईवटा नर्स भएको एउटा एमबिबिएस डक्टरको सुविधा सहितको एउटा विकसित खालको राम्रो खालको त्यस्तो अर्को ठाउँ ठाउँमा चाहिँ वृद्ध आश्रमहरू खोल्नुपर्छ। त्यसमा खर्च गर्दै राज्य केही पनि जानेवाला छैन, बरु त्यो वृद्ध हुँदा पनि काम गर्न सक्ने सिपका कुराहरू के हुनसक्छन् भने राज्यले त्यसको विषयमा अनुसन्धान गर्न सक्छ। त्यो अनुसन्धान गरेर कुरा उनीहरूले त्यहीँ बसेर कुद्रुकुद्रु गर्न सक्छ, अनि त्यो चाहिँ राज्यले त्यसको बजार व्यवस्थापन गर्छ, त्यसबाट पनि फेरि राज्यले फाइदा लिन सक्छ। भनेपछि अब भ्रष्टाचार रोकिने भोगी भएन, किनभने बिमारी हुँदा राज्यले उपचार गर्छ, पढ्न सरकारले लगानी गर्छ, अनि जवान हुँदाखेरि यदि म रोजगार छैन भने बेरोजगार भत्ता दिन्छ, राज्य निर्माणमा मलाई लगाउँछ। भनेपछि बुढो भएपछि सरकारले पाल्छ, 60-70 वर्ष पछि सरकारले पाल्छ भनेपछि उसले चिन्ता किन गर्न पर्यो त? हो आज विश्वका मान्छेहरू नेपाल घुम्न आउँछन्, के गर्न आउँछन्, अथवा कति मान्छेले गिफ्ट दिन्छन्, बढीको कुराहरू दिन्छन्, त्यो सबै गर्ने कारण के रहेछ भने यी कुराहरू रहेछन्। त्यसले गर्दा हामीले के भनेको छौँ भने अब अहिले भर्खरै त हामीले सरकार बनाउँछौँ बनाउँदैन, हामी नीति बनाउनु हुन्छ भनेर मलाई ठ्याक्कै त थाहा छैन, तर जुन दिन हामी त्यो ठाउँमा पुग्छौँ जनताले वा यो त 30 वर्ष अगाडि नै यो पार्टी किन आन्छ भनेर भन्नुहुनेछ। त्यसले गर्दा हामी यस कारणले पनि हामीलाई दिनुहोस् भनेर भन्न चाहन्छौँ, नम्बर एक। नम्बर दुई चाहिँ के भन्न चाहन्छौँ भने अहिले नेपालमा जुन गठबन्धनको कुरा गर्दा हुन्छ भने त साना मान्छेले ठुला कुरा गरेर भन्छन् होला, तर म स्पष्ट के भन्न चाहन्छु भने अब अहिले नेपालमा नेपालीहरूको आफ्नै पार्टी छैन। त्यो चाहिँ किन म यसो भन्दैछु भने एउटा लोकतान्त्रिक गठबन्धन भने जुन नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहेको छ त्यो गठबन्धन चाहिँ स्वतः लाटो सोझो नेपालीलाई पनि थाहा छ कि उता विदेश के अरे त दक्षिणतिरको इन्ट्रेस्टको लागि काम गर्ने एउटा समूह हो भनेर जनताले बुझेको छ। भने अब अर्को एउटा गठबन्धन जुन वाम गठबन्धन भनेर कुरा गरिरहेछ, मान्छेले विभिन्न किसिमले अहिले देशको आवश्यकता हो हामी विकास गर्न चाहन्छौँ भन्दै भने तापनि यसको फेरि पनि लुकेको इन्टेन्सन के हो भने यो चाहिँ उत्तरतिरको इन्ट्रेस्टमा गर्छ भनेपछि जनताको इन्ट्रेस्टमा गरिन्छ पुता। यदि त्यसो हो भने मैले किन यसो भन्दैछु भने म जनताको लागि राजनीति गर्छु भन्दै गर्नेहरूले पनि त तराईमा तराई पुरै डुब्यो, 150-200 मान्छेहरू मरे, सबैका घरबार बिचल्ली चिलबिल भयो, लास गाडी ठाउँ भएर, अनि त्यो बाँध जुन कोशी ब्यारेजको जुन बाँध छ त्यसको चाबी जो 3-4 किलोमिटर माथि मेरो देशमा भएको बाँधको चाबी चाहिँ इन्यालाई लडेर बुझाउने कुन चाहिँ सासको थियो? म त भन्छु त्यो सास यदि जिउँदो छ भने म त त्यस्तो अनुसन्धान गर्नेवाला छु, यदि जिउँदो सास छ भने म त्यसलाई कुनै दिन यदि मेरो सरकार छ भने म त्यस्तोलाई जेलमा हाल्न चाहन्छु, खासमा सिधै कुराहरूले। अर्को कुरा चाहिँ नेपालमा के छ भने जुन भ्रष्टाचार गरिन्छ, भ्रष्टाचार गर्दा के हुन्छ भने 15 करोड भ्रष्टाचार गर्छ एउटाले अनि 7 करोड रुपियाँ डिपोजिट गर्नुहोस् भनेर भनिदिन्छ, भनेपछि उसले त फेरि पनि 8 करोड त फाइदैछ भने उसले किन भ्रष्टाचार नगर्ने? उसलाई के लाग्छ, या त जससँग गुन्डा छ, जोसँग पैसा छ, जो धनी छ, जसले अरू मार्न सक्छ उसलाई त मान्ने जमाना छ हाम्रो देशमा। हामी के भन्न चाहन्छौँ भने भरत गिरीले ठुलो कुरा गर्ने कसैले नभनोस्, म आज यो अहिले भर्को इन्टरभ्यूको माध्यमबाट म जनतालाई भन्न चाहन्छु, जनताले पत्तै दिनुहोस् भनेर भन्न चाहन्छु, भ्रष्टाचारी भन्ने कुरा थियो त्यसको सूक्ष्म रूपले यसको अनुसन्धान चाहिँ हुनुपर्छ, अनुसन्धान चुस्त र दुस्त हुनुपर्छ, फेरि त्यो चाहिँ गल्ती हुनुहुन्न। साँच्चै भ्रष्टाचार गरेको प्रमाणित भयो भने त म के भन्छु भने नि जस्तै 21 अरब भ्रष्टाचार गर्नेको परिवार त मज मस्तीमा छ नि आजको दिनमा, म के भन्छु भने साँच्चै त्यो प्रमाणित भएको दिनमा त्यस्ता खालको भ्रष्टाचारी चाहे सानो सानो होस् चाहे ठुलो होस् त्यस्तो भ्रष्टाचारी चाहिँ म सधैँको लागि जेल हालिदिन चाहन्छु, र त्यसो भएको सबै सम्पत्ति चाहिँ राज्यको ट्याक्स सिस्टममा आम्दानीको स्रोतमा त्यसलाई सट्टै हाल्न चाहन्छु, र त्यसलाई छोराछोरी कि त तरकारी बेच्न थाल्छ कि त इट्टा पुग्न थाल्छ। त्यो दिन जब म आउँछु नि त्यसभन्दा पछाडि मात्रै अर्को भ्रष्टाचारी है मेरो त एकतला घर छ अहिलेसम्म त बरु म त जोग्या छु ऐ बाबा अब गरिदिने भन्ने कम्ती बल्ल त्यसले सिक्ने हो, होइन भनेदेखि तपाईँले गरेको भ्रष्टाचारमा आधी पैसा डिपोजिट गरेर गर्ने हो भने त सब सबैजनाले भ्रष्टाचार गर्छ, त्यसले यो कुरा हामी हाम अब यो कुरा अलिक बढी हुन्छ, तर जुन दिन हामीले चाहेको नीति बनाउने दिन आउँछ नि त्यो दिन जनताहरूलाई जनताहरू यसरी भन्नुहुनेछ, जनताको पक्षमा आमूल परिवर्तन मस्य पाटा डिक्टेटरसिप लागू गर्यो भने भन्नुहुन्छ, डिक्टेटर गर्नेमा एउटा पर्सनल डिक्टेटर हुन्छ आफ्नो बेनिफिटको लागि हुन्छ भने अर्को जनताको लागि बेनिफिटको लागि डिक्टेटर, जस्तै चाइनामा पनि डिक्टेटरसिप छ तर चाइना विश्वको आज शक्ति उदयमान शक्ति राष्ट्र हो, यदि त्यहाँको जनताको जीवन कमजोर हुन्छ तर त्यहाँ मयो भन्ने मन्त्रीहरू पनि मृत्युदण्ड दिइन्छ, किनभने त्यो कुरालाई यदि कन्ट्रोल गरिएको थियो भने त वास्तवमा चाइनामा मान्छेले मान्छे मासु खान्छ, त्यहाँको व्यवस्थामा त्यस्तो किसिम छ। त्यसले यो किसिमको सिस्टम यदि नेपालमा पनि गऱ्यो भने त्यस्तै हाम्रा आदि आकाश ढाक्ने दिदीबहिनी हुनुहुन्छ
उहाँ दिदीबहिनीलाई त मैले खुल्लम खुल्ला आह्वान गरेको छु। अब यो त मैले टुनेलको चौरमा भन्न पाउनु पर्ने, अब मेरो त अहिले साधन स्रोतको कमीले गर्दा मैले भन्न पाएको छैन। यदि यही कार्यक्रम पनि कसैले हेर्दैछ भने म कुनै पनि नेपाली दिदीबहिनीलाई एउटा अनुरोध के गर्न चाहन्छु भने, तपाईँहरूले म सानो हुँदादेखि सुनेको, अहिले पनि अधिवर पनि कुनै कसलाई बलात्कार गरेर मैले भने मैले सुने, तपाईँहरूले पेलेकार बोकै बोकै गर्नुहुन्छ अनि तिनै पार्टीलाई तपाईँ सरकारमा पुर्याउनुहुन्छ, त्यसले तपाईँको पक्ष हो, कहिले कानुन बनाउँदैन, निर्णय गर्दैन, अनि तपाईँको छोरीबेटी जहिले पनि त्यो रिस्कमा भइरहन्छन् भने, भरत गिरी भन्ने मान्छेले नेपालको धरतीमा आमूल परिवर्तन मत्स्य पानी सुरुवात गर्दै गर्दा त्यसको अध्यक्ष बोल्दैछु अहिले भर्खर, म के भन्दैछु भने, यदि नीति बनाउने ठाउँमा भरत गिरीको पार्टीले यदि हैसियत पाउँथ्यो र नेपालमा भएको करिब करिब 1.5 करोड दिदीबहिनीहरूले हामीलाई सहायता दिनुहुन्थ्यो भने, म पहिलो क्याबिनेट मिटिङबाट म यस्तो खालको एउटा नियम पास गर्नेवाला छु। त्यो नियमले के भन्छ भने, मैले जुन त्यो जसले बलात्कार गर्छ नि, त्यो बलात्कारलाई मैले त्यो बलात्कारी हो भनेर प्रमाणित गरेको दिनमा म त्यसलाई यस्तो खालको एउटा सजाय दिन चाहन्छु जुन सजायले ऊ सधैँकोलाई नपुग्छ भन्छ। अब जब एउटा मान्छे नपुग्छ भनेको जब नेपालमा समाचारमा न्युजहरूमा आउँछ नि, त्यसभन्दा पछाडि अर्को कुनै पनि केटा मान्छेले कुनै पनि दिदीबहिनीमाथि म यसलाई बलात्कार गर्नु पऱ्यो, म शारीरिक सम्बन्ध राख्नु पऱ्यो, जसरी गर्छु भन्ने खालको कुरा उसको दिमागबाट नै आउट हुन्छ। र म त मलाई त यस्तो लाग्छ, कुनै दिदीबहिनी बरू केटासँग आकर्षित भएछ भने पनि केटा बरू भाग्छ, तर उसले कहिले पनि यो कुरा एटेम्प्ट गर्न, यो कुरालाई अप्रोच गर्न सक्दैन र गर्ने छैन। भनेपछि यस्ता कयौँ क्रान्तिकारी कामहरू हामी गर्नेवाला छौँ, जस्तै अब तराईमा जुन इन्डियासँगको जुन व्यापार पर्वन छ, हामीले दुवैतिर भनेको चिन र इन्डियाको बिचमा छौँ हामी, त्यसले त पर्वनको सुविधाको कुरा पनि हामी तराईबाट जसरी तेल आउनु मिल्छ, ग्यास आउनु मिल्छ, त्यही किसिमको रुट, त्यही किसिमको इन्भाइरोमेन्ट, त्यही किसिमको बाटाहरू, त्यस किसिमको नाकाहरू खोलेर हामी चिनबाट पनि समान हैसियतमा आउन सक्ने एक्सेसको हामी खोल्न चाहन्छौँ। यो कुरा जोडतोड रूपमा, यो किनभने यो काठमाडौँमा जग्गा किन्दाखेरि चाहिँ सुरुको मुखको जग्गा चाहिँ जति लाग्छ भने त्यतिमा किनिदिने, अनि पछाडि 3-4 रोपनी चाहिँ बाटो छैन तपाईँको सिधै दिनुहोस् भने जस्तो किसिमको कुरा हेरेर अगाडिको 10 लाखमा किन्छ भने पछाडि 3 लाखमा किन्ने खालको जुन रणनीति छ, इन्डियाको रणनीति यही हो र हामी यो रणनीतिलाई पनि चेन्ज गर्न चाहन्छौँ। र त्यसो गर्ने एउटै उपाय भनेको हामी चाइनाबाट, चाइनामा पनि हामी एक्सेस त्यति नै खोल्न चाहन्छु जति इन्डियासँग छ, इन्डियाबाट जति सामान हामी किन्छौँ त्यसरी चाइनासम्म पनि चाहेको दिनमा किन्न सक्ने त्यो खालको वातावरण पनि हामी बन्न चाहन्छौँ। त्यो भनेको नेपाल त्यो दिन मात्रै स्वाभिमान हुनसक्छ जुन दिन हामी यो खालको कुरामा सफल हुनसक्छौँ।